भगवत गीता ज्ञान यज्ञमा सबैजनालाई हार्दिक स्वागत छ र अब हामी हाम्रो नियमित गीता क्लासलाई आरम्भ गर्नेछौँ। गुरु वन्दना भगवत वन्दनाबाट अस्मद् गुरुभ्यो नमः। ओम श्री परमात्मने नमः। ओम श्री परमात्मने नमः। लक्ष्मीनाथ समारंभां नाथयामुन मध्यमां अस्मदाचार्य पर्यन्तां वंदे गुरु परंपरां। वसुदेव सुतं देवं कंस चाणूरमर्दनं देवकी परमानंदं कृष्णं वंदे जगद्गुरुं। त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुश्च सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं। वन्दे विष्णुं भवभयहरं। भव यो संसारलाई भव भनिन्छ। भयहरम भनेको यो संसारको जुन जन्म मृत्यु दुःख कष्ट आदिको जुन भय छ हामीहरूलाई रात दिन त्यसलाई हरण गर्नुहुने सर्वलोकैकनाथं आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। कृष्णाय वासुदेवाय देवकी नंदनाय च नंदगोपकुमाराय गोविंदाय नमो नमः। सरस्वती नमस्तुभ्यं अनि के हो लु भन्नु। वरदे कामरूपिणी ल सुनिता बहिनी भन्नु त पुरा यसलाई। सरस्वती आउँछ कि आउँदैन स्वामीजी, तपाईँले सँगसँगै भन्दा मात्रै मैले भनेको
सरस्वती नमस्तुभ्यं सरस्वती नमस्तुभ्यं वरदे कामरूपिणी कामरूपिणी ध्यारम्भं करिष्यामि विद्यारम्भं करिष्यामि सिद्धिर्भवतु मे सदा श्रीर्भवतु मे सदा सिद्धिर्भवतु मे सदा कण्ठ हुनुपर्छ है सबै। ओम सहना भवतु ॐ सहना भवतु सहनौ भुनक्तु भुनक्तु सह वीर्यं करवावहै सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु तेजस्विनावधीतमस्तु मा विद्विषावहै मा विद्विषावहै शान्तिः ॐ शान्तिः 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 शान्तिः। शान्तिः हरे राम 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 हरे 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 राम राम हरे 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 कृष्ण कृष्ण हरे कृष्ण कृष्ण हरे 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 कृष्ण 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 हरे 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 कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति हरि ओम। लो अब आज म कति भ्याउँछु यति चाहिँ तपाईहरुलाई म पहिलो अध्यायको दोस्रो अध्यायको तेस्रो अध्यायको चौथो पाँचौं र छैटौं अध्यायको सार भन्ने छु। पहिलो अध्यायले के भन्यो, पहिलो अध्यायबाट हामीले कुन शिक्षा पायौं, के शिक्षा पायौं हामीले, दोस्रो अध्यायबाट हामी के शिक्षा पायौं, श्लोकको अर्थ पढेर पुस्तक पढेर बुझ्न कठिन छ। गीता अलिअलि बुझिन्छ तर त्यसको सार वस्तु, त्यसको एउटा भाव अर्थ तात्पर्य बहुत गहन छ। यस कारणले गुरुमुखबाट सुनियो भने ठट्टै त्यो याद हुन्छ र आजीवन बस्छ मस्तिष्कमा। सुनेको कुरो छिट्टो बस्छ, पढेको कुरो एकाग्र हुँदैन, कतिवटा अर्थै बुझिँदैन, त्यस्तो हुन्छ। ल पहिलो अध्यायको नाम के हो? अर्जुन विषाद योग। अर्जुन विषाद योग। अर्जुनले विषाद गरेको योग। पहिलो अध्यायबाट हामी के सिक्छौं गीताको र के शिक्षा पाउँछौं? जस्तो कि राजा कुरुले उनको भूमिमा हलो जोतिरहनु भएको थियो अरे। त्यही धर्मक्षेत्र कुरु भूमिमा नि इन्द्रजी आउनुभयो अरे। इन्द्र हाम्रा यहाँ क्लिभल्यान्डका इन्द्रजी होइन, स्वर्गका इन्द्रजी। अनि राजन तपाईले यो के गरेको हो भन्नुभयो अरे। कुरुलाई सोध्नुभयो, म यो भूमिमा यसकारणले जोत्दैछु कि यसलाई पुण्य भूमि बनाउनका लागि, र यहाँ जसको यो भूमिमा मृत्यु हुन्छ
त्यो स्वर्ग जानेछ भनेर इन्द्रले पत्याएका छन्। उपहास गरेर फर्किए इन्द्र फर्किए र अनि कुरुले चाहिँ ज्योति नै रहे हो कि अच्छा इन्द्र पनि धेरै पटक आए र सोधे राजा कुरुले त्यही उत्तर दिए तर कुरुले एउटा कठोर तपस्यापूर्वक पृथ्वीलाई जोत्दै गए र देवताहरूले ती कुरुले त्यो भूमि जोतेको कुरोहरू देवताहरूलाई बताए र देवताहरूले भने हे इन्द्रदेव कुरुसँग हामीहरूले अहिले हजुरले त्यसै उपहास नगरौँ होला बरु कुरुको कुरोलाई मान्यता दिएर उनलाई बरु एउटा वरदान दिउँ होला त्यो चाहिँ राम्रो हुन्छ भनेर देवताहरूले सल्लाह दिएर इन्द्रले वरदान दिए राजा कुरुलाई कि राजन तपाईले यो कुरो जुन चाहिँ बडो तपस्यापूर्वक जोत्नुभयो यो भूमि सधैँ नै तपाईकै नामबाट चल्नेछ कुरुक्षेत्र भनेर तपाईकै नामबाट चल्नेछ यो कुरुक्षेत्र भनेर अनि यहाँ यस भूमिमा जसको मृत्यु हुन्छ तिनीहरूका आत्माको दुर्गति हुँदैन तिनीहरूले स्वर्ग प्राप्त गर्नेछन् भनेर वरदान दिएर गए यसै कारणले धर्म क्षेत्र भनेको कुरुक्षेत्र भनेको कारण चाहिँ त्यो हो धर्म क्षेत्र भनेको धर्म भूमि कुरुक्षेत्र भनेको कुरुको क्षेत्र कुरुको जमिन द ल्यान्ड अफ कुरु भनेको यो धर्म क्षेत्र कुरुक्षेत्रको धृतराष्ट्र र दुर्योधनको भूमिकाबाट हामी के शिक्षा पाउँछौँ त भन्दा अर्काको राज्य सम्पत्तिमा आसक्त भएर हो कि त्यो एउटा हडप गर्नका लागि जुन प्रकारले उनीहरूले एउटा धेरै प्रकारको कौरवहरूलाई मार्न जालसाज रचे अनेक प्रकारले कौरवहरूलाई मार्नका लागि आखिरमा केही सिप नचल्दा शकुनी मामाको सहायता लिएर जुवामा युधिष्ठिरलाई हराएर वनवास पठाए हो कि र भरे फर्केर आउँदा पनि आफ्नो शर्त अनुसार जमिन दिएनन् धृतराष्ट्रले पनि पुत्र मोहमा परेर आफ्ना छोराका मोहमा परेर आफ्नै भाइका छोरा भतिजाहरूलाई पक्षपात गरे हो कि उनले उनीहरूको जमिन फर्काइदिनुपर्छ भनेर भनेनन् छोरैपट्टि लागे र अर्काको राज्य धन सम्पत्तिमा को लोभ लालचमा आसक्तिमा पर्ने हुँदाखेरि एउटा महाभारतको युद्ध हो कि दुई पक्ष कौरव र पाण्डव दाजुभाइहरूमा भीषण एउटा युद्ध हुनुको कारण बन्यो त्यसले अर्काको राज्य धन सम्पत्तिमाथि लोभ लालच आसक्ति गर्ने हुँदाखेरि र महाभारतको युद्ध बन्यो को र दाजुभाइमा मारामार काटाकाट यस्तो एउटा भातृयुद्ध भातृघाती युद्ध भन्छ भातृ भनेको दाजुभाइ घाती भनेको मार्ने युद्ध भयो त्यसैलाई अङ्ग्रेजीमा फ्याट्रिसिडल वार भन्छ
मैले मिशिगनमा कलेज पढ्दा मैले यो लेख्दै थिएँ र मेरी प्रोफेसर डेनिस वार्नर भन्ने थिइन्, अंग्रेजी पढाउँथिन्। तिनी अंग्रेजीमा एमए गरेकी थिइन्, प्रोफेसर। तिनलाई फ्याट्रिसिडल वर्ड मैले सोद्धाखेरि मैले अहिलेसम्म सुनेको थिइनँ भनिन्। फ्याट्रिसिडल भनेको FATRICIDAL, फ्याट्रिसिडल भनेको भातृघाती, भाइ भाइमा मारामार हुने, भातृघाती युद्ध भयो। अब धृतराष्ट्र दृष्टिले त आँखाले त जन्मै अन्धा थिए, तर उनको बुद्धि पनि त्यस्तै थियो। त्यस्तो भएर पनि एउटा उनले यो पाण्डवहरूको जमिन फर्काइदिउँ भनेर कहिले पनि आफ्ना छोराहरूलाई जोड गरेनन्, हो कि? र स्वामीजी त्यो भूलोकमै पर्छ कि कहाँ पर्छ त धर्म क्षेत्र कुरुक्षेत्र भनेको? यी दिल्लीको उत्तर हरियाणा कुरुक्षेत्रमा पर्छ। हरियाणामा कुरुक्षेत्रमा पर्छ। कुरुक्षेत्र भन्ने छ हरियाणामा, दिल्लीदेखि उता। अनि सञ्जय को थिए त भन्दा सञ्जय अत्यन्त बुद्धिमान थिए। सञ्जय भनेको जसलाई कसैले जित्न सक्दैन, सञ्जय भनेको त्यो हो। अत्यन्त बुद्धिमान, व्यासजीका शिष्य, धृतराष्ट्रका मन्त्री थिए र अन्धा धृतराष्ट्रलाई, मन्द बुद्धि भएका धृतराष्ट्रलाई, हो कि, ज्ञानले पनि अन्धा भएका धृतराष्ट्रलाई सञ्जयले त्यो सबै युद्धको कुरो सुनाए। सञ्जयलाई व्यासजीले दिव्य दृष्टि प्रदान गरेको थियो। त्यो दिव्य दृष्टिले सञ्जयले कहीँ बसेर भए पनि त्यो महाभारतको युद्धको प्रत्येक कुरा दिन रात अघि पछि, हो कि, जस्तै पनि जान्न सक्थे र त्यो प्रत्येक योद्धाहरूको मनको कुरा पनि जान्न सक्थे। सञ्जयले दिव्य दृष्टि व्यासजीले दिनुभएको त्यो थियो। त्यो दिव्य दृष्टि पहिले धृतराष्ट्रलाई दिन खोजेको थियो, धृतराष्ट्रले मानेनन् लिन। मैले आज जन्मैदेखि म अन्धा, केही देखेको छैन। अब यो मेरा आफ्नै छोराहरू काटमार गरेको नाना किसिमको भातृघाती युद्धलाई म हेर्न चाहदिनँ महर्षि, बरु मलाई म सुन्न र जान्न चाहिँ चाहन्छु भन्दा सञ्जयलाई त्यो दिव्य दृष्टि दिएर अनि व्यासजीले भन्नुभयो, राजन, सञ्जयले प्रत्येक कुरो महाभारतको युद्धको तपाईलाई सुनाउनेछन् भनेर व्यासजी त्यहाँबाट बिदा लिएर जानुभयो। र हो कि भगवान कृष्णजीले पनि पाण्डवहरूको पक्षबाट शान्तिको दूत भएर दुर्योधनलाई सम्झाउन आउँदाखेरि दुर्योधनले एकदमै तिरस्कार गर्यो, भगवानलाई नै तिरस्कार गर्यो। 5 वटा गाउँ दिनु नि त, राज्य दिनु परेन, 5 भाइलाई 5 वटा गाउँ दिनुहोस् न, भइहाल्छ भन्दा दुर्योधनले भन्यो, एउटा सियोका टुप्पाले जति जमिन ढाक्छ त्यति पनि जमिन म दिन पाण्डवहरूलाई तयार छुइन भन्यो। त्यसो भनिसकेपछि युद्ध निश्चित रूपले हुने भयो, हुन करै लाग्यो। पाण्डवहरूले अन्यायको पक्षमा, न्यायको लागि, धर्मको लागि, हो कि, लड्नु पर्ने पर्यो। दुर्योधनले अर्काको जमिन, राज्य, धन, सम्पत्ति
हडप गरेर पाप युद्धपट्टि एउटा तत्पर भयो र यस्तो प्रकारले पहिलो अध्यायमा भयो। अब धर्म क्षेत्र दर्शनले के भन्छ? दार्शनिक दृष्टिकोणबाट हेर्नुहोस्, जब हामीमा दैवी सम्पत्ति छ, जब हामीमा सद्गुण छ, सत्य, दया, क्षमा, हो कि धर्म, भक्ति, ज्ञान जब हामीमा छ, यो हाम्रो शरीर नै धर्म क्षेत्र हो अरे। यो हाम्रो शरीर नै धर्म भूमि हो। क्षेत्र त हुँदै हो। यो 13वां अध्यायमा गएर क्षेत्र क्षेत्रज्ञ योग छ। गएर क्षेत्र भनेको यो शरीरलाई भनिन्छ, क्षेत्र भनेको खेतलाई भनिन्छ, खेतलाई बारीलाई क्षेत्र भनिन्छ। त्यस्तै यो शरीर पनि आत्माको क्षेत्र हो, भूमि हो। जसरी खेतमा बारीमा जुन बीज हामी रोप्छौं, जसरी रोप्छौं, जस्तो प्रकारले मलजल गर्छौं, त्यस्तै प्रकारले त्यो बोट बिरुवा उम्रिन्छ, त्यो तुल फुल अन्नबाली उम्रिन्छ र फल लाग्छ। जस्तो बीज छ त्यस्तै फल लाग्छ। त्यस्तै हामीले जस्तो कर्म गर्छौं, त्यही कर्म यहाँ भित्र उम्रिन्छ, बढ्छ र त्यसको फल लाग्दछ। सुकर्म गरे पुण्यको फल लाग्छ, कुकर्म गरे पापको फल लाग्छ। त्यो भोग्ने हामी नै हौं। धर्म क्षेत्र, क्षेत्र कुरुक्षेत्र भनेको यो पनि अर्थ हो एउटा। र दिन हो कि यो जीवन नै संघर्ष हो एउटा। यो संसार नै धर्म क्षेत्र हो कि हामीले संघर्ष गर्नका लागि हो। यो नैतिक संघर्ष गर्नका लागि पाप कर्मलाई तो छोड्नुपर्छ र धर्मको मार्गलाई लिनु पर्दछ। धर्मको मार्गलाई लिएर पुण्य कर्म गरेर अनि हामीले यो आत्माको कल्याण गर्नका लागि भगवानले हामीलाई यो धर्म क्षेत्र रूपी शरीर र कर्म क्षेत्र रूपी यो संसार दिएको हो। जति हामीले के गर्नुपर्छ, के गर्नु पर्दैन, कुन कुरो उचित हो, कुन कुरो अनुचित हो, त्यो त हाम्रो भित्र हृदयले नै निर्णय गरिहाल्छ नि। त्यो निर्णय गर्ने भित्र ईश्वर तत्व हामी भित्रै छ। र जस्तै होस्, हो कि दुःखदेखि लिएर परम ईश्वरीय आनन्द सम्म, पृथ्वीदेखि लिएर स्वर्ग, परमधाम, वैकुण्ठ लोकसम्म धर्मकै बाटाबाट हामी पुग्न सक्छौं। धर्म छोडेर हामी पुग्न सक्दैनौं। यस कारणले गर्दाखेरि हो कि धर्मो हि तेषां अधिको विशेष भनेको छ। जस्तो दुःख पर्छ, त्यो दुःखदेखि लिएर एउटा सदा सदा नै हो कि अजर अमर रहने सुख आनन्दको स्थिति पनि हामीले धर्मकै बाटोबाट पाउँछौं। पृथ्वीदेखि लिएर स्वर्ग र परमधाम वैकुण्ठको एउटा बास पनि धर्मकै बाटाबाट हुन्छ। यसै कारणले भनेको छ, आहार निद्रा भय मैथुनम छ, सामान्यमेतत् पशुभिर्नराणाम्। आहार खाने, डाइट, निद्रा
स्लीप, भय, डर, फियर, मैथुन, सन्तान उत्पन्न गर्नु हो कि सामान्य में तत् पशु वृणाराणाम, त्यो त पशुले पनि गर्छ अरे। पशुले पनि आहार खान्छ, उसलाई भोक लाग्छ, निद्रा लाग्छ, सुत्छ, कोही यताउता आयो भने डराउँछ र सन्तान उत्पत्ति त पशुले पनि त गरिरहेको छ नि। त हामी मनुष्यमा के बेसी छ त पशु भन्दा? ती सबै कुरो त पशु र हामीमा बराबरै भयो। हामी मनुष्यमा चाहिँ के बेसी छ त? धर्मो हि तेषां अधिको विशेषो। हामी मनुष्यमा धर्म अधिक छ। धर्म भनेको क्या हो भन्दा यतः अभ्युदय निश्रेयस सिद्धि स धर्म। यतः जसबाट अभ्युदय, यस लोकमा पनि कल्याण हुन्छ हाम्रो। हामी स्वस्थ, सुखी, शान्त र पवित्र जीवन बाँच्न सक्छौं यो लोकमा पनि। निश्रेयस सिद्धि, परलोकमा पनि हामीहरूको आत्माले एउटा सुख प्राप्त गर्नेछ र हामीहरूको एउटा उत्तम गति, परम पद प्राप्त गर्दछौं हो कि केबाट? धर्मकै बाटाबाट। त्यसैलाई धर्म भनिएको हो, जसले हामीलाई यो लोकमा पनि सुख, शान्ति, पवित्रता र एउटा समुन्नति दिन्छ, परलोकमा पनि जसले आत्मालाई उत्तम गति प्राप्त गराउँछ, त्यसैलाई धर्म भनिएको हो। र धर्मो हि तेषां अधिको विशेषो अरे। हामी मनुष्यमा एउटै चीज बेसी छ अरे, त्यो चाहिँ धर्म हो अरे। विवेक, उचित के हो, अनुचित के हो, कर्तव्य के हो, अकर्तव्य के हो, गर्नुपर्ने के हो, नगर्नुपर्ने के हो, यो छुट्याउन सक्ने विवेक केवल मनुष्यमा मात्रै छ अरे। पशु प्राणीमा बिचारा छैन। गाईलाई जुठो भए पनि, जस्तै भए पनि, मैला लगाएर भए पनि खोले कोही खाने कुरो दिउँ, गाईले त्यो छुट्याउन सक्दैन, खान्छ। पाप त दिनेलाई नै लाग्छ। पशु योनि, कीट योनि पाप भोग्नका लागि अरे। मनुष्य योनि पुण्य कमाउनका लागि अरे। धर्म गर्नका लागि, पुण्य कमाउनका लागि मनुष्य योनि प्राप्त भएको अरे। यसकारण त धर्मको परिभाषा मैले तपाईहरुलाई भने। अब यदि हामी एउटा विवेकशील मनुष्य भएर पनि केवल यो शरीर पोषणको लागि मात्रै खान्छौं, भगवानलाई अर्पण नगरिकन, एउटा शुद्ध आहार नगरिकन, शुद्ध आहार बनाएर भगवानलाई अर्पण नगरिकन हामी खान्छौं, केवल इन्द्रियलाई पोषण गर्नका लागि मात्रै र आफ्नो एउटा सांसारिक सुख प्राप्त गर्नका लागि मात्रै बाँच्छौं भने त पशुभिः समान अरे। पशुनी समान जीवन हो अरे हाम्रो। धर्मेन हीन, धर्मले हीन भएको जीवन पशुभिः समान, पशुनी समान अरे। भने हेर्नुहोस्, हामी जस्ता थोरै बुद्धि भएकाले अलिअलि हाम्रा गुरुहरूले, कोही सन्तजनहरूले कृपा गरेका दुई चार शब्दलाई, प्रसादलाई हामीहरूले अलिकति यसो दिमागमा राखेर भन्दा त धर्म क्षेत्रको यत्रो व्याख्या हुन्छ, यो त केही पनि होइन।
मैले भनेको त एक दुईवटा यसो भने जस्तो कुरो मात्रै, कति हो कति व्याख्या भने कति गहिरो रहेछ नि गीता। धर्म क्षेत्र कुरुक्षेत्रको अर्थ कति गहिरो रहेछ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि हो कि धर्म त्याग्नु हुँदैन। र यस्तो प्रकारले युद्ध आरम्भ भयो। युद्ध आरम्भ भएपछि जब युद्ध भूमिमा दुई सेनाहरू भेला भए, त्यति बेला अर्जुनले भन्छन् युद्ध सुरु हुनै आँटेको बेलामा तत शङ्खाश्च भैर्यश्च पणवान कगो मुखा सहसैवाभ्यहानन्त सशब्दस्तु मूलो भवत्। सबै दुवैतिरका शङ्खनादहरू, भेरीहरू, बाजाहरू, अनेक किसिमका ढोल नगरा आदि बजेर युद्धको घोषणा त भइसकेको थियो। त्यति बेला अर्जुनले आफ्नो धनुष उठाउँछन्। धनुष उठाएपछि अर्जुनले भन्छन् कि हे भगवान, मेरो रथ चाहिँ दुईपट्टि सेनाका बीचमा राखिदिनुहोस् भनेर भन्छन्। प्रथम स्थापयामि च्युत। हे अच्युत, मेरो रथ चाहिँ दुईपट्टि सेनाका राखमा राखिदिनुहोस् न। किन? यावत् एतान् निरीक्षेऽहम् युद्धकामान् अवस्थितान्। युद्धको कामना लिएर यावत् जति पनि यहाँ उपस्थित भएका छन्, यावत् एतान् निरीक्ष्यम् युद्धकामान् अवस्थितान् कैर्मया सह युद्धव्यम् अस्मिन् रणसमुद्यमे। मैले यो युद्ध रूपी व्यापारमा कही मयासँग कोसँग चाहिँ युद्ध गर्नुपर्ने रहेछ, म एकपल्ट हेरौँ न त भन्दा भगवानले रथ दुईपट्टि सेनाका बीचमा भीष्म द्रोण प्रमुखतः भीष्म र द्रोणका सामुन्ने राखिदिएर भन्नुहुन्छ उवाच पार्थ पश्यैतान् समवेतान् कुरुन् इति। पार्थ उवाच, भगवानले भन्नुभयो। त्यहाँ भगवान उवाच छैन। पहिलो अध्यायको 25वां श्लोक हो यो। पार्थ हेर, यी भेला भएका कुरुहरूलाई पश्य। पश्य भनेको हेर। उवाच, भगवानले भन्नुभयो। अर्जुनले हेरे, सबै आफ्ना आफन्त देखे। आफ्ना आफन्त देखिसकेपछि के भयो भन्दा हामीहरूलाई पनि त आफूदेखि टाढा भएको, देखादेख नभएको कोही आफ्नो आफ्ना आफन्त छोरा छोरी बन्धु बान्धव नाता गोता देख्दाखेरि अलिअलि सम्झना हुन्छ, तर त्यत्रो ख्याल हुँदैन। जब सामान्य देख्छौँ त्यति बेला हामीहरूलाई एउटा माया हुन्छ। मायाले बाँधिहाल्छ हामीहरूलाई। नदेखुन्जेलको हो देखेपछि माया मोह। त्यस्तै भयो। अघि त धेरै सुइएर बिजिएर न्यायका लागि, धर्मका लागि युद्ध गर्ने भनेर सबै तयारी भए। आफ्ना आफन्त देखिसकेपछि गुरु पनि छन्, हजुरबा पनि छन्, सबै बडाबा पनि छन्, काका पनि छन्, मामा पनि छन्, सालाहरू पनि छन्। आफ्नै आफ्ना आफ्नै आफ्ना। अर्जुनको मन बदलिन्छ। अर्जुनले देह सम्बन्धलाई हो कि यो देह शरीर सम्बन्धको मोहमा परेर अर्जुनले आफ्नो मनलाई बदलाउँछन्। परिवर्तन हुन्छ अर्जुनको मन। केले? देह सम्बन्धले, आत्म सम्बन्धले होइन।
देह सम्बन्धी नाताले मोह हुन्छ र अर्जुनले तर्क दिन्छन् भगवानलाई, आफ्नै आफन्तलाई मारेर के गर्ने भगवान, यसरी यो त हामी त नरकमा जाने काम गर्दैछौँ र उनीहरूले त जानेनन्, कौरवहरूले त यारे हामी त जान्ने भएर हो कि किन यसलाई विवेक नगर्ने? भने युद्ध नगरौँ होला भनेरै अर्जुन अन्तमा यिनीहरूका जम्मै पुरुषहरू मरिसकेपछि स्त्री विधवा हुन्छन्। स्त्री विधवा भइसकेपछि त्यहाँदेखि तिनीहरूले अर्कोसँग बिहा गर्छन्। अर्कोसँग बिहा गरेपछि एउटा वर्णशंकर सन्तान उत्पन्न हुन्छ। वर्णशंकर सन्तान उत्पन्न भएपछि पितृहरूले श्राद्ध तर्पण दिन पाउन छोड्छन्। श्राद्ध तर्पण पाउन छोडेपछि यिनीहरूका पितृ नरकमा खस्छन् र अनिश्चित कालसम्म नरके नियतम वासो भवति इति अनुसूत्रमः, अनिश्चित कालसम्म नरकमा बस्छन् र अहो बत महत् पापम कर्तुम व्यवसिता भयौं। अहो हामी त एउटा महत् पाप, ठुलो पापको गर्नका लागि तत्पर भएका रहेछौँ त। त्यसका लागि यद राज्य सुख लोभेन हन्तुम स्वजनम आहत, राज्य सुख लोभको लोभमा परेर आफ्नै स्वजनलाई मार्न तत्पर परेछौं र यदि माम प्रतीकार अशस्त्रम शस्त्र पाणयः धार्तराष्ट्रारणे हन्यस्तन्मिक्षेमतरम भवेत्। यी धृतराष्ट्रका पुत्रहरूले म शस्त्र नचलाउनेलाई यदि मार्छन् भने पनि मारौँ, म चाहिँ शस्त्र चलाउँदिन, बरु तिनीहरूले मारौँ, म त्यसैलाई कल्याण ठान्छु भनेर एवं उक्त्वा अर्जुन संख्ये रथोपस्थ उपाविशत् विसृज्य सशरम चापम शोक संविघ्न मानस। यति भनेर अर्जुन रथका पछाडि भागमा गएर धनुष बाण जम्मै त्यागेर शोकले सन्तप्त भएर ओके घोसे मुन्टो लगाएर बसे भन्ने पहिलो अध्यायले हामीलाई भन्यो। उनीहरूले दुर्योधन, धृतराष्ट्र आदिले राज्य सुख धन सम्पत्तिको लोभ लालचमा परेर आसक्तिमा परेर पाप युद्ध गर्न लागे भने अर्जुन त्यस्ता ज्ञानी भएर भगवान सदा सधैँ पनि यो नश्वर अनित्य एक दिन मरेर जाने देह सम्बन्धी मायामा मोहमा परेर अर्जुनले आफ्नो कर्तव्यलाई भुल्दछन्। यो हो पहिलो अध्यायको संक्षिप्त कुरो। संक्षेपमा र अब दोस्रो अध्याय ज्ञातवन्तः, हजुरले अलिअलि कुरो बुझ्नुभयो? हजुर स्वामीजी। पहिलो अध्यायले के भनेको रहेछ? पहिलो अध्यायबाट हामी के शिक्षा पाउने रहेछौँ? बुझ्यो कुरो? अब दोस्रो अध्यायको सार भन्दैछु। सांख्य योगो योगो नाम। सांख्य योग हो। ठीक। सांख्य योगो नाम। पहिलो श्लोक सञ्जयले भनेको छ।
तम तप्दा कृपया अश्रुपूर्ण कुलेक्षण भनेर। त्यस पछाडि सञ्जयले भन्छन् धृतराष्ट्रलाई, राजन त्यस प्रकारले तथा कृपया आविष्टम अश्रुपूर्ण कुलेक्षणम, करुणाले व्याप्त र आँसुले पनि गभरि आँसु लिएका, हो कि गभरि आँसुले व्याकुल नेत्र भएका, विषिदन्तम शोकयुक्त तम ती अर्जुनका प्रति मधुसूदन भगवान मधुसूदनले इदम वाक्यम उवाच, यो वाक्य भन्नुभयो अरे। शोक सन्तप्त आँखाभरि आँसुले पूर्ण भएका, विषादमा परेका तम ती अर्जुनलाई भगवान मधुसूदनले इदम यो वाक्यम वचन उवाच भन्नुभयो। दोस्रो अध्यायको श्लोक यहाँबाट सुरु भयो। अर्जुन त विषाद गरेर बसेकै थिए र उनलाई भगवानले अब सम्झाउनु हुँदैछ, हो कि। मधुसूदन भनेको मधु नामक दैत्यलाई मार्नु हुने हुनाले मधुसूदन भनिएको हो। मधु भनेपछि कैटभ पनि आउँछ, मधु कैटभ। मधु कैटभ राक्षसको नाम सुन्नु भएको हो? सुनेको स्वामीजी। हो, त्यो मधु भन्दा कैटभ पनि आउँछ। मधु र कैटभ नामक राक्षसलाई मार्ने, हो कि। अच्छा, अनि नि त्यो राक्षस पनि हामी भित्रै छ अरे। मधु र कैटभ राक्षस पनि हामी भित्रै छ अरे। मधु भनेको नि के अरे? आसक्ति, हो कि। अर्काको धन सम्पत्ति कोही चिज राम्रो देखेर हामीलाई मिठो लाग्छ कि लाग्दैन? भित्र लाग्छ, मिठो लाग्छ, हो। त्यसैलाई मधु भनेको हो, मधु नामले। अर्काको धन सम्पत्ति आदि जे जस्तो छ, रूपवान देखेर, रूपवती देखेर हामीलाई जुन चाहिँ एउटा आसक्ति हुन्छ एउटा, त्यसैलाई मधु भनिएको। मधु मिठो हुन्छ नि, त्यो पनि हामीलाई पहिला त मिठै लाग्छ, हो कि। बादमा त विषको काम गर्छ। अनि कैटभ भनेको घृणा अरे, तितो, अर्कालाई घृणा गर्नु कैटभ अरे, हो। अर्काको धन सम्पत्ति देखेर आसक्ति हुनु मधु हो, मिठो। मिठो पोइजन अरे, स्वीट पोइजन। घृणा गर्नु बिटर पोइजन अरे, तितो पोइजन, हो कि। अच्छा, दुवै पोइजनै हुन्। त्यो आसक्ति, माया, मोह, ममता पनि विषय हो, भरे सोचे जस्तो हुँदैन। देह सम्बन्धी कुरो हो, छुट्छ, हो कि। त्यो घृणामा परिवर्तन हुन्छ, द्वेषमा परिवर्तन हुन्छ, शत्रुतामा पनि परिवर्तन हुन्छ। घनिष्ठ सम्बन्ध पनि देहसँगको सम्बन्ध, आत्माको सम्बन्ध होइन। यसै कारणले त्यसलाई स्वीट पोइजन भनेको छ। अर्कालाई घृणा गर्नु, तिरस्कार गर्नु, निन्दा गर्नु बिटर पोइजन भनेको छ। यी दुईटै विषय हुन् अरे, त्यो हामी भित्रै छन् अरे।
यसै कारणले भगवान को हुनुहुन्छ त भन्दा त्यो मधु र कैटभ नामक राक्षसलाई मार्ने भगवान हुनुहुन्छ। र यहाँनिर सञ्जयले हो कि त्यो देहप्रति जुन आसक्ति भएर अर्जुन एउटा शोकले युक्त भए, शोक सन्तप्त भए, त्यो देह सम्बन्धले आसक्त भएर त्यो पनि एउटा बिटर पोइजन थियो अर्जुनको, त्यसैलाई नाश गर्न भगवान समर्थ हुनुहुन्छ भनेर यहाँ सञ्जयले भगवानलाई मधुसूदन भनेर नाम राखे। हरेक नाममा पनि कारण हुन्छ। हो त मधुसूदनलाई हामी पनि पुकारा गरौँ है। हाम्रा पनि त्यो मधु र कैटभ राक्षसलाई हो कि नाश गर्नका लागि भगवानसँग हामीहरूले पनि एउटा याचना गर्नुपर्छ है त, याद गर्नुपर्छ। ल र एकदेखि लिएर त्यहाँदेखि 10 सम्म अर्जुनको कायरताको विषयमा वर्णन गरिएको छ यहाँ दोस्रो अध्यायमा। त्यही हो। अर्जुन भगवानले भन्नुहुन्छ यस्तो प्रकारको एउटा अट समयमा, यो सङ्कटकालीन समयमा तिमीलाई यो यस्तो के अरे मोह यो देहप्रति कहाँबाट उत्पन्न भयो अर्जुन? यो त कोही श्रेष्ठ पुरुषले गरेको आचरण पनि होइन। अगाडिका श्रेष्ठ पुरुषहरूले यस्तो गरेनन्, आफ्नो कर्तव्य गरे। यसले तिमीलाई स्वर्ग पनि दिँदैन यो देह सम्बन्धी कुरोमा आसक्त हुँदा, कीर्ति पनि गर्दैन। त्यसै कारणले यो नपुंसकता हो कि लाई त्यागेर तिमी त्याग। यो तिमी जस्ता वीर अर्जुनलाई शोभा दिँदैन यस्तो कायरता, यो नपुंसकता, अनम्यानलीनेस र यो हृदयको तुच्छ दुर्बलतालाई त्यागेर परन्तप शत्रुहरूलाई ताप पुर्याउने हो कि अर्जुन उत्तिष्ठ, उठ, युद्धका लागि, कर्तव्यका लागि, न्यायका लागि, धर्मका लागि उठ। अर्जुनले तर्क दिन्छन् कथम भीष्मम अहम सङ्ख्ये। अब यी भीष्म र गुरु द्रोणाचार्यसँग कसरी मैले युद्ध गर्ने? कि त पूजनीय हुन् भनेर बरु भिक्षा मागेर खान्छु, तर म यिनीहरूलाई मार्न चाहदिनँ र यसरी आफ्ना दाजुभाइलाई मारेर रगतले मुछिएको यस्तो राज्यको सुख पनि र सम्पत्ति पनि म भोग्न सक्दिनँ भगवान, चाहन्न। सातौं श्लोकमा अर्जुनले भगवानको शरणागति गर्छन्। शरणागति नगरी कसैले तपाईको ज्ञान पाउँदैन गुरुबाट, भगवानको कृपा पनि पाइँदैन शरणागति नभइकन। बिल्कुल भगवानको शरण पर्नै पर्छ, तब मात्रै ज्ञान प्राप्त गरिन्छ। हेर्नुहोस्, यही गीता पनि भागवत पनि अगाडि दीक्षा दिएर मात्रै सुनाइन्थ्यो, दीक्षा नदिएकालाई सुनाइँदैन थियो। हेर्नुहोस् किन? अपवित्र हुन्छन्, खाने नखाने कुरोको विवेक गर्दैनन् र यो ज्ञान उनीहरूमा एउटा हावी हुँदैन भनेर र अर्जुनले शरणागति गर्छन् हो कि शिष्यस्ते अहं साधिमां त्वं प्रपन्नम भनेर। र
10वां श्लोकसम्म हो यसरी नै अर्जुनले एउटा आफ्नो शरणागति गरेर पनि हो कि भगवानलाई एउटा आफ्नो गुनासो पुग्छन् र 11वां श्लोकमा भगवानले जुन कुरो शोक गर्न योग्य छैन तिमी त्यो कुरोको शोक गर्छौ, पण्डितका जस्ता कुरा पनि गर्छौ, तर ज्ञानीजनहरू जो यो संसारबाट गए र जो अहिले जीवित छन् त्यसका लागि शोक गर्दैनन् भनेर भगवानले अनि चाहिँ हो कि एघारवां श्लोकदेखि लिएर 30वां श्लोकसम्म हो कि सांख्य योगको विषय आत्म ज्ञानको विषय लिएर आत्मा ज्ञान हो कि को विषय लिएर अर्जुनलाई एउटा उपदेश गर्नुहुन्छ। आत्मा भनेको कुरो के हो, कस्तो हो, देह के हो, शरीर के हो, देहको धर्म के हो, आत्मा के हो, यो कस्तो हो र आत्माको धर्म के हो, यो कुरो भगवानले 11वां श्लोकदेखि लिएर 30वां श्लोकसम्म अर्जुनलाई आत्मज्ञानका बारेमा बताउनुहुन्छ। यसैलाई ज्ञान योग भनिन्छ। कर्मयोग पनि बताउनु भएको छ भगवानले हो कि र पहिलो अध्याय प्रस्तावना हो, भूमिका हो, गीता किन भन्नु पर्यो, गीता भन्नुको एउटा प्रमुख प्रयोजन के थियो भन्ने कुरो पहिलो अध्यायको भूमिकाबाट हो कि हामीले जान्दछौँ कि देह सम्बन्धी मोहमा आसक्तिमा परेका हामी संसारी मनुष्यका लागि भगवानले आत्मतत्व जुन अजर हो, अमर हो, सच्चित आनंद स्वरूप हो, आत्मा अजर हो, अमर हो, स्वयं ज्ञान स्वरूप हो, आत्मालाई ज्ञानका आवश्यकता पर्दैन, स्वयं ज्ञान स्वरूप हो, प्रकाश स्वरूप हो, ईश्वरको अंश हो, यो कुरो बुझाउनलाई भगवानले 11वां श्लोकदेखि लिएर 30वां श्लोकसम्म अर्जुनलाई उपदेश गर्नुभयो। ओके र जसको पूर्व जन्मको धेरै भक्ति छ, संस्कार छ, उनीहरूलाई मात्रै भगवान प्रति भक्ति हुन्छ अरे। भागवतमा भनिएको छ, जन्म जन्मार्जिते पुण्य कृष्णै भक्ति प्रजायते। धेरै जन्मका पुण्यले मात्रै भगवान कृष्णमा भक्ति लाग्छ अरे। ओके र भागवतले भनेको छ, गुरुजीले हामीलाई बरु श्लोक छिटो छिटो पढाएर सकिदिए हुन्थ्यो, यो अर्थ त बिस्तारै हुँदै गर्थ्यो भन्ने त लागेको छैन तपाईहरुलाई? छैन स्वामीजी। अर्थ नबुझ्दा के गर्नु? भन्दा चाहिँ अलिक यसो भनेको छ भने जस्तो बुझिन्छ। कति आनन्द आइरहेछ। भागवतले भनेको छ, सबै पुंसाम परो धर्मो यतो भक्ति अधोक्षते। ओके, सबै पुंसाम परो धर्म भनेको मनुष्य मात्रका लागि सबैभन्दा श्रेष्ठ धर्म यही हो अरे। यतः
भक्ति अधोक्षजे, जसबाट भगवान श्री कृष्णमा भक्ति लाग्दछ। सबै पुंसाम परो धर्मो यतो भक्ति अधोक्षजे। मनुष्य मात्रका लागि सबैभन्दा श्रेष्ठ धर्म त्यही हो जसबाट भगवान श्री कृष्णमा, कृष्ण भन्दा नारायण विष्णु राम सबै बुझ्नु है, कृष्ण नाममा सबै आइहाल्छ, जसबाट भगवान श्री कृष्णमा भक्ति लाग्दछ। अनि त्यो भक्ति कस्तो होस् त अरे, म अलिअलि पूजा गर्छु, सेवा गर्छु, भगवानलाई बाती यसो डुलाइदिन्छु, एक दुईवटा जानेका स्तोत्र गर्छु, म कृष्णको भक्ति गर्छु त भन्नु मात्रै पर्याप्त हो र? होइन। यसो भनेको छ, यसो भनेको छ। अहैतुक्य प्रतिहता ययात्मा संप्रसीदति। त्यो भक्ति कस्तो होस् अरे भन्दा अहैतुक्य, कुनै प्रकारको भगवानमा एउटा भगवान कृष्णमा भक्ति गर्दाखेरि कुनै प्रकारको सांसारिक इच्छा चाहना लिएर होइन अरे। अहैतुक्य भनेको कुनै सांसारिक चाहना, मलाई यो दिनुहोस् र ऊ दिनुहोस् भनेर होइन अरे, हेतु लिएर होइन अरे। अहैतुक्य केवल कृष्ण चाहियो, कृष्णप्रति भक्ति होस्, कृष्णप्रति प्रेम होस्, त्यति मात्रै। अनि अहैतुक्य हो कि जसमा कुनै प्रकारको इच्छा र चाहना नहोस् अरे। अनि प्रतिहता होस् अरे, कहिले नछुटोस्, कहिले नटुटोस् अरे। कति मिठो नि कुरो। अहैतुक्य भनेको निस्वार्थ, कुनै चाहना इच्छा बिना भगवानको प्रेम मात्रै गोपिनीहरूको जस्तो। बरु हामी नरक जाउँ, करोड जन्मसम्म नरकमा बसौँ, भगवानलाई बरु यो चरण धुलीले जाति हुन्छ भने त होइन दिउँ। भगवानलाई त्यस्तो बिमार भएको कहाँ खपेर बस्नु हामी। यस्तो अहैतुक्य प्रतिहता, प्रतिहता भनेको निरन्तर, कहिले नछुटोस्, कहिले नटुटोस् अरे। अनि यस्तो भक्ति, यस्तो प्रेम भयो भने के हुन्छ अरे त? हाम्रो जीवन कस्तो हुन्छ अरे त भन्दा ययात्मा संप्रसीदति, त्यो भगवानको भक्तिले, त्यो भगवानको कृपाले हो कि एउटा यो जीवनमा यति आनन्द आउँछ अरे कि यति आनन्दमय हुन्छ अरे यो जीवन कि सम्पूर्ण हाम्रो जीवन नै धन्य कि धन्य हुन्छ अरे, कृत्य कृत्य हुन्छ अरे। भने मैले कहाँबाट सुरु गरेँ त भन्दा पूर्व जन्मको पुण्य छ भने मात्रै भगवान कृष्णमा भक्ति लाग्छ भनेर भागवतले जुन हामीलाई बताएको छ त्यो कुरोबाट हामी एउटा त्यो श्लोकसम्म पनि पुग्यौं। कुरो होला त यो ठिकै होला, ठिकै हो स्वामीजी, ठिकै हो। मलाई त ठिकै लाग्यो। अरूलाई अब
धेरैजना कता कता संसारमा र आफैलाई पनि विचार गर्दा धर्मतिर फर्किन भन्दा अर्थतिर खोलिन्छ। हो त्यस कारणले गर्दाखेरि अब सबैलाई त भक्ति लाग्दैन नि त, सबैको पुण्य नहोला, सबैलाई भगवानमा भक्ति लाग्दैन, लागेको पनि त छैन नि। बाबुआमालाई लागे, छोराछोरीलाई लागेको छैन, छोराछोरीलाई लागे बाबुआमालाई लागेको छैन, हाम्रा घरैभित्र देखिरहेका छौँ। किन टाढा कुरा गर्नु, र त आफ्नै भित्रै छ, आफू भित्रै छ। यो पुण्य रहेछ नि त, आफ्नो आफ्नो पुण्य। त्यही रहेछ। त्यसो भएदेखि अब के गर्नु त हौ, त त्यो पुण्य नहुनेले भक्ति भगवानमा लागेन भने अब उनीहरू चाहिँ के त, भगवानको एउटा कुनै सम्झना आराधना बिनै बस्नु त, उनीहरूको मुक्ति चाहिँ नहुने त, उनीहरूले भगवान प्राप्त गर्न चाहिँ नसक्ने त, मुक्ति प्राप्त चाहिँ गर्न नसक्ने त भन्दा भगवानले कृपा गरेर, हो कि अत्यन्त दयालु भगवानले कृपा गरेर गीतामा 4वटा बाटो देखाइदिनु भयो। कर्मयोग, ज्ञान योग, भक्ति योग र अन्तमा शरणागति योग। कतै केहीपट्टिबाट सकिएन, कतै केही गर्दा भएन भने शरणागति योग। कर्मयोगीले पनि, ज्ञान योगीले पनि, भक्ति योगीले पनि शरणागति त हुनै पर्छ, हुन त। तर भए तापनि आफूलाई भगवान भक्ति लागेन भने के गर्नु त भन्दा कर्मयोगको बाटो देखाइदिनु भयो भगवानले। आत्मज्ञान दिनुभयो, यहाँ आत्मा दर्शाइदिनु भयो, शरीर कस्तो हो। देहिनोऽस्मिन् यथा देहे कौमारं यवनं जरा तथा देहान्तर प्राप्ति धीरस्तत्र न मुह्यति भनेर भन्नुभयो पहिले। अस्मिन् देहे, यो शरीरमा, देहिनः, यो आत्माको कौमारम यवनम जरा, कुमार अवस्था, यवन अवस्था, जरा अवस्था, वृद्ध अवस्था हुन्छ। तथा देहान्तर प्राप्ति धीरस्तत्र न मुह्यति, हो कि त्यसै गरेर यो आत्माले, आत्माको त बालकपन, युवापन, वृद्धपन हुँदैन। आत्मा त कुटस्थ हो, एक समान रहन्छ आत्मा। तर यो शरीरमा आत्मा आएको हुनाले जीव भनिन्छ आत्मालाई। आत्मा जब शरीरमा आउँछ उसलाई जीव भनिन्छ। तर यो जीवले, यो शरीरले गरेको धर्म पनि लिनु परेको हुनाले, भोग्नु परेको हुनाले, हो कि कहिले कुमार अवस्था, कहिले जरा अवस्था, कहिले युवा अवस्था भएको एउटा भान हुन्छ आत्मालाई पनि। त्यस्तो एउटा आभास हुन्छ, भान हुन्छ। र त्यसै गरी यो आत्माले एउटा शरीर छोडेर अर्को शरीरमा जाँदा धीर ज्ञानी पुरुषहरू, हो कि न मुह्यति, मोहित हुँदैनन् अरे। किन? अन्तवन्त इमे देह नित्यस्य उक्ता शरीरिणः। यी जति पनि शरीरहरू छन् सबैको अन्त हुन्छ अरे, एन्डिङ छ अरे, हो कि अन्तवन्त इमे देह नित्यस्य उक्ता शरीरिणः अनाशिनो अप्रमेयस्य नित्यस्य अनाशिनः अविनाशी, यो आत्मा अविनाशी, अप्रमेयस्य, हो कि कहिले पनि प्रमाण गरेर पनि यस्तो भनेर बताउन नसकिने, नित्यस्य, नित्य सधैँ एक समान रहने, हो कि आत्माका इमे देह, यी शरीरहरू अन्तवत अरे, अन्तवत छन् अरे, मृत्युमा प्राप्त हुन्छन् अरे।
body may die, the world pass away, but the life in God endures. शरीर मरेर जान सक्छ, संसार पनि छुट्न सक्छ, तर ईश्वरमा भर परेको जीवन, ईश्वरमा शरण परेको जीवन कहिल्यै पनि मर्दैन अरे, सधैँ अमर रहन्छ अरे। The things of the world are not our wealth अरे। यी संसारिक जति वस्तुहरू छन् यी हाम्रा सम्पत्ति होइनन् अरे, वास्तविक स्थायी सम्पत्ति होइनन् अरे यी, but the love of God that endures। ईश्वरको प्रेम, ईश्वर प्रतिको प्रेम, भगवान प्रतिको प्रेम नै हाम्रो प्रमुख सम्पत्ति अरे, जुन चाहिँ सदा सदा नै यो लोकदेखि लिएर परलोकसम्म टिक्छ अरे। ओके, र कर्मयोगको बाटो देखाउनु भयो भगवानले। आत्माको सबै स्वरूप बुझाइदिनु भयो। आत्मा अजर छ, अमर छ, कहिले मर्दैन, नासिँदैन, यो ईश्वरको अंश हो, स्वयं ज्ञान स्वरूप छ यो भनेर, अनि यो आत्मालाई कसरी प्राप्त गर्न सकिन्छ त अब भन्दा कर्मयोग र ज्ञान योगका बाटाबाट प्राप्त गर्न सकिन्छ। भक्ति योगका बाटाबाट नि छ, त्यो भक्ति योगका बाटाबाट त भगवानलाई प्राप्त गरिहालिन्छ नि। अनि भक्ति पुण्य छैन भने भक्ति हुँदैन। भक्ति भगवानको हुन्छ, भक्ति आत्माको होइन। भक्ति त भगवानको पो गरिन्छ। अब त्यो भक्ति भएन भने कर्मयोगको बाटोबाट जानु। जति कर्म गरिन्छ निस्वार्थ गर्नु, ईश्वरका निमित्त भनेर गर्नु। त्यो कर्मयोगले भरे ज्ञान योगमा पुर्याउँछ। ओके, कर्मयोगले ज्ञान योगमा पुर्याउँछ र ओके आत्मा प्राप्त गराउँछ। आत्मा प्राप्ति भयो भने पनि मोक्ष हुन्छ। यदि आत्मा प्राप्त गर्यौं हामीहरूले भने मुक्ति हो, त्यो पनि आत्मा पनि मुक्ति मा प्राप्त गर्दा पनि मुक्ति हुन्छ, ओके आनन्द हुन्छ। तर त्यही आत्माको आनन्दलाई अनुभव गरेर बसिन्छ एक्लै। तर भगवानको भक्ति गर्दा भगवान प्राप्त हुनुहुन्छ। भगवानको आनन्द, भगवान प्राप्त गरेर पाइने आनन्द, ओके आत्माको आनन्द भन्दा कता हो कता परम आनन्द हुन्छ सदा सदा नै। त्यस कारणले गर्दा कर्मयोगको बाटो देखाउनु भयो। कर्म गर तर फलको आशा नराख। फल दिने भगवान हुनुहुन्छ। र ज्ञानका पनि कतिवटा श्लोक यहाँनिर भगवानले बताउनु भयो, हो कि कर्मयोग गर्यौ भने अलिकति थोरै गरेको पनि कहिले व्यर्थ जाँदैन। सकाम कर्म नगर। कर्मकाण्ड सकाम भनेको यो पाऊँ, ऊ पाऊँ, धन पाऊँ, सम्पत्ति पाऊँ, पुत्र पाऊँ, अनेक पाऊँ, लटरी पाऊँ भनेर यस्तो सकाम कर्म नगर्नु अरे। कर्मकाण्ड, कर्मकाण्ड भन्दाखेरि अब हाम्रो जन्म सूतक छ, मृत्यु सूतक छ, हामी बेला बेला पूजा लाउँछौँ, जन्मिदावन मरण हुन्छ, विवाह संस्कार हुन्छ, मृत्यु संस्कार हुन्छ, कोही कोही हाम्रो संस्कार छन्, त्यसमा हामीहरू एउटा गृहस्थीले गर्ने चलन छ। तर भगवानलाई छोडेर, कर्मयोग र ज्ञानयोगको बाटोलाई छोडेर
केवल कर्मकाण्ड मागेर गर्नु चाहिँ सबैभन्दा हीन भनेको छ, तुच्छ भनेको छ। दूरेण ह्यवरम कर्म बुद्धि योगा धनञ्जय। त्यो कर्मयोगलाई नै निस्वार्थ रूपले कर्मयोग गर्नु नै बुद्धि योग भनेको हो। र कुनै पनि कुरो मागेर कर्मकाण्ड गर्नु तुच्छ अरे, अत्यन्त। संसारमै घुमाइरहन्छ त्यसले। मागियो, मागेपछि फल पाइन्छ, फल पाएपछि भोग्नुपर्छ, भोग्नका लागि फेरि शरीर लिएर आउनु पर्यो। यसै कारणले कर्मयोग गर्नु, कर्मयोग गर्नु, कर्म गर्नु, फलको आशा नराख्नु, ईश्वरका निम्ति भनेर गर्नु हो कि आत्मा पाइन्छ, आत्मलाभ हुन्छ। अनि कर्मयोगले हामीलाई ज्ञान योगमा पुर्याउँछ। ज्ञान भनेको मन वचन हो कि ले एउटा कर्मको त्याग गर्नु। कर्ममा जुन मैले गरेँ भन्ने एउटा कर्तृत्व अभिमान छ नि, डुवर्सी, मैले यो गरेको ऊ गरेको भन्ने, मेरो मेरो भन्ने, त्यसलाई त्याग गर्नु ज्ञान हो, योग हो। आसक्ति, ममता, ममता भनेको मेरो मेरो सांसारिक वस्तुलाई, आसक्ति भनेको लोभ लालच, अर्काको धन सम्पत्ति रूप आदि देख्दा हो कि। अनि मैले गरेको हो भन्ने कर्तृत्व अभिमान हो। यो त्याग्नु नै कर्मयोग र ज्ञान योग हो। अब कर्मयोगले ज्ञान योगमा पुर्याउँछ। ज्ञान योग प्राप्त भइसकेपछि आत्मा चिनिन्छ। ज्ञान योगले आत्मा चिनाउँछ हामीलाई। आत्मा कस्तो रहेछ, आत्माको स्वरूप के हो कि। आत्मा एउटा सच्चित आनन्द स्वरूप हो कि। आत्मा कोही गर्नेवाला होइन, खासमा गर्नेवाला शरीर हो, शरीर प्रकृति हो। आत्मा एउटा मौन हो, ज्ञान स्वरूप हो, सच्चित आनन्द स्वरूप हो। कर्मयोगबाट ज्ञान योग, ज्ञान योगबाट आत्मलाभ हुन्छ हामीहरूलाई र मुक्ति प्राप्त गर्छौं, अथवा हामीहरूलाई परम आनन्द मोक्षको अघि आनन्द प्राप्त हुन्छ। अब जब हामी आत्मालाई चिनिसक्छौं, त्यही ज्ञान योगबाट भक्ति योग पनि हुन्छ हामीहरूलाई। ज्ञान योगबाटै, ज्ञान योगसम्म नै रहेर म यही आत्मलाभ गरेर आत्माकै आनन्द र प्राप्त गरेर मुक्ति प्राप्त गर्न चाहन्छु भन्यो भने र ठिकै हो। आत्मानुभव गरेरै, आत्माको आनन्दलाई अनुभव गरेर मोक्ष प्राप्त गर्न सकिन्छ, तर भगवान प्राप्त हुनुहुन्न। त्यसबाट मोक्ष हुन्छ, आनन्द हुन्छ। भगवान प्राप्त गर्नका लागि जब ज्ञान योगबाट आत्मा चिनिन्छ, आत्मा यस्तो रहेछ भनेर अनि भगवानको भक्ति गर्न थालिन्छ। त्यहाँदेखि भगवानको भक्ति गर्न थालेपछि अनि भगवान प्राप्त हुनुहुन्छ। यस्तो प्रकारले यो जान्छ र 6औं अध्यायसम्म कर्मयोग र ज्ञान योगको वर्णन प्राय गरेको छ। भक्ति योगको वर्णन त्यति छैन हो कि। कर्म योगको बाटोबाट र ज्ञान योगको बाटोबाट कसरी चाहिँ हामीहरूले कर्मयोगको बाटोबाट चित्त शुद्धि गर्नु पर्दछ। कर्मयोगले हाम्रो चित्त शुद्धि गराउँछ, मन चित्त सबै कुरालाई शुद्धि गराउँछ। मन चित्त शुद्ध भएपछि हामीलाई ज्ञान प्राप्त हुन्छ। ज्ञान प्राप्त भएपछि हामीलाई आत्म साक्षात्कार हुन्छ, आत्माको दर्शन हुन्छ र हामीलाई मुक्ति मिल्छ। अनि होइन म त भगवान नै प्राप्त गर्छु भन्यो भने फेरि भक्ति गरे भने आत्मज्ञान प्राप्त गरिसकेर, आत्मदर्शन प्राप्त गरिसकेर भगवानको भक्ति गर्न थालेपछि परम आनन्दमय स्वरूप भगवान प्राप्त हुनुहुन्छ। तपाईहरुलाई यो कुरो अलिअलि बुझ हुँदैछ?
बुझेछु स्वामीजी। बुझ्नु भएन भने प्रश्न सोध्नुहोस् है। बुझिरहेको छ। बुझिँदैछ स्वामीजी। कसरी चाहिँ 6औं अध्याय कर्मयोग के हो, ज्ञान योग के हो, भक्ति योग के हो, अन्तमा शरणागति योग के हो, किन कर्मयोग र ज्ञान योग गर्नु पर्यो, भक्ति योग किन नभएको एकैचोटि भगवानलाई प्राप्त गर्ने भन्ने वस्तु चाहिँ जानकारी होस् तपाईहरुलाई भनेर र मैले यो कुरो आज तपाईहरुलाई अलिअलि संक्षेपमा यथाबुद्धि यथामति मैले भनिदिँदैछु। गुरुका कृपाले, गुरुका प्रसादले मलाई स्वामीजीले यो गीता पढाउनु भएको हो र गुरुको कृपा भएको हुनाले स्वामीजीले मलाई गीता पढाउनु भयो, स्वामीजीले मलाई व्याकरण व्याकरण पढाउनु भयो, वेद पढाउनु भयो हो के, र सिद्धान्तहरू बुझाउनु भयो, योग सिकाइदिनु भयो, अष्टाङ्ग योग डरलाग्दो त्यो त्यत्रो त मैले गर्न सकिनँ र पनि अहिले पनि म योग गर्छु 45 मिनेट यहाँ। त्यस कारणले गुरु कृपाको प्रसाद हुनाले मैले तपाईहरुलाई यो संक्षिप्त रूपमा 2 अध्यायसम्मको कुरो सुनाए। अब फेरि 2-3 हाम्रो दिन क्लास लाग्छ यो 6औं अध्यायसम्म पुग्न। जसरी मैले तपाईहरुलाई पहिलो अध्याय र दोस्रो अध्याय एकदम दोहोर्याएर ढिलो गरेर दोहोर्याई शुद्ध्याइ पढ्नु पर्छ, तपाईहरुले 18 अध्याय गीता अनि पढ्न सक्नुहुन्छ भनेको थिएँ मैले। कुरो ठिकै लाग्यो अहिले चाहिँ? एकदम ठिकै लाग्यो। पुग्यो भनेको त्यति नरटाएको भए, त्यति ढिलाइ नगरेको भए अहिले सर तपाईहरुलाई आउने थियो होला। आउँदैन थियो। आउने पनि थिएन, गीता पनि अगाडि बढ्न मुस्किलै थियो। पहिला तिखार्नु भएको थियो, कहाँबाट बढ्छ? बोरिङ हुने थियो, नआउने रहेछ भन्नेमा पुग्ने थियो। त्यस्तै यो जो संक्षेपमा अर्थ छ, तपाईहरुले जति समय लागोस् संक्षेपमा अर्थ बुझेर गएपछि 18 अध्याय गीता तपाईहरुलाई छङ्ग तपाईहरुले प्रवचन गर्न थाल्नुहुन्छ अनि अरूलाई गीताको अर्थ यो हो भनेर गीता 18 अध्याय पुरा नगरी प्रवचन गर्न थाल्नुहुन्छ तपाईहरुले। यी हाम्रा के अरे सुनिता बहिनीहरु जस्ता, पूनम बहिनी, गोमा बहिनी जस्ता, हाम्रा नारायण, हाम्रा इन्द्रजी जस्ताले अरूहरूले पनि तपाईहरुले प्रवचन गर्न थाल्नुहुन्छ। बुझेपछि र केही समय लागोस् हो कि म तपाईहरुलाई 2 अध्याय अलिकति रह्यो थोरै, म त्यसलाई पुरा गर्छु अर्को पाली र त्यहाँदेखि तेस्रो, चौथो, पाँचौं, छैठौं अध्याय संक्षेपमा जान्छ, धेरै टाइम लाग्दैन। यति बुझिसकेपछि छट तपाईहरुले बुझ्न थाल्नुहुन्छ। त्यो 7औं अध्यायको पहिलो श्लोक अलिकति बुझाएपछि ठ्याट्टै तपाईहरुलाई थाहा भइहाल्छ, अभन्दा अलङ्कार बुझ्नुहुन्छ। अनि त्यो बुझेपछि के हुन्छ भन्दा गीता दिमागमा बस्छ, मनमा बस्छ, हृदयमा बस्छ, मस्तिष्कमा बस्छ हो कि, आत्मामा बस्छ र आनन्द लाग्न थाल्छ। त्यो अर्थ सुनेर तपाईहरुलाई यस्तो पो रहेछ त भन्ने आनन्द हुँदै जान्छ र तपाईहरुले त्यो कुरो अरूलाई पनि शेयर गर्न थाल्नुहुन्छ। त्यो ज्ञानको दियो तपाईहरुलाई बाल्दिएपछि, ज्ञानको दियो तपाईहरुलाई बाल्दिएपछि त्यो दियोबाट अरू पनि हो कि दियो सल्किँदै जान्छन् र एउटा सबैको कल्याण भएर जान्छ भन्ने मेरो एउटा आत्मविश्वासका साथ यथामति यथाबुद्धि आफ्ना गुरु, आफ्ना पिता, एउटा महापुरुषहरूको कृपाले जे जति मैले सुनेको थिएँ तपाईहरुलाई मैले केही संक्षेप रूपमा बताइदिएर आजको हाम्रो गीता ज्ञान यज्ञको हाम्रो एउटा जो प्रवचनको कार्यक्रम छ, क्लास छ, हामी यहीँनेरि नै
समापन गर्नेछौँ। भक्तवत्सल भगवानको ल आज पालो हाम्री हरिप्रियाको अलिक उच्च स्वरमा राम्रो नभुलिकन 3 पटक हरे राम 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 हरे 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 कृष्ण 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 हरे हरे यो दुईटा एउटा मन्त्र हो। 3 पटक यो मन्त्र भन्नु लो उच्च स्वरले लो राम्रो। ओम श्री श्रीमन्नारायण भगवान की जय। गाउनुहोस् अब गाउनुहोस्। हरे राम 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 हरे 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 राम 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 हरे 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 कृष्ण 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 हरे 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 कृष्ण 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 हरे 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 राम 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 हरे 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 राम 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 हरे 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 कृष्ण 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 हरे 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 कृष्ण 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 हरे हरे अझै एक पटक भन्नुहोस्। हरे राम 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 हरे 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 राम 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 हरे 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 कृष्ण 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 हरे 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 कृष्ण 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 हरे हरे नारायण शान्ति पाठ गर। सर्वे भवन्तु सुखिनः सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ल काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो सज्जना सन्तु निर्भया। सुनिता बहिनी, हजुर तपाईको हाई स्केल छ। अब त्यो हाई स्केलमा सबैले सक्दैनन् कि यही स्केलमा भन्ने ल। ओम असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्युर्मामृतं गमय। ओम पूर्णमदः पूर्णमिदं पूर्णात्
पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते ॐ शान्ति शान्ति भक्तवत्सल भगवान को पतित पावन भगवान नाम को सनातन भागवत धर्म को समस्त गुरुजन को समस्त भक्तजन को गौ माता को सीता माता को गायत्री माता को अमेरिका महादेश को आज को आनंद को जय जय श्री राम जय जय श्री राम।